हेलो एभ्रिवान हामी चाहिँ क्लास थ्रीको म्याथमेटिक्स हेरिरहेछौँ र आज हामी डिभिजन युजिङ द मल्टिप्लिकेसन टेबलको बारे हेर्न गइरहेछौँ है अगाडिको भिडियोमा पनि हामीले वान डिजिट नम्बरको डिभिजन कसरी गर्न सकिन्छ भन्ने कुराहरू हेरेको थियौँ होइन र त्यहाँ चाहिँ हामीले टेबलै युज गराएको थियौँ मल्टिप्लिकेसनको एउटा टेबल युज गराएको थियौँ अब हो त्यही टेबल तपाईँले जस रिमेम्बर गर्नुपऱ्यो यहाँनिर युज गर्नको लागि होइन यहाँनिर अब मैले एउटा एक्स्ट्रा था तो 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 कुन कुन कुरा थप्ने त यहाँनिर टेबलमा थप्ने नयाँ कुरा त केही पनि छैन होइन त्यही टेबल हो त्यो टेबल लिनु लिनुपऱ्यो तपाईँले र त्यो टेबल मैले यहाँनिर किन लेखिनँ त भन्दा त्यो टेबललाई अब तपाईँले के गर्नु गर्नुपऱ्यो दिमागमा सम्झिनु पर्ने भयो होइन त्यो टेबललाई सम्झेर त्यहाँ मल्टिप्लिकेसन कुन नम्बर कुनसँग मल्टिप्लाई हुँदा कुन नम्बर आउँछ भन्ने कुराहरू so, सम्झिनु पर्ने हुन्छ सो स्टार्ट गरौँ हाम्रो क्वेसन के छ त पहिलो क्वेसन भन्दा टु छ यतापट्टि यहाँनिर एटिन छ यसले के भनिरहेछ टुले एटिनलाई डिभाइड गरिरहेछ अब पुरानो हाम्रो जुन कन्सेप्ट छ त्यो कन्सेप्ट अनुसार के हुन्छ त यहाँनिर हामीले युज गर्नुपर्ने टुले जुन हाम्रो यहाँनिर नम्बर टु छ यो टुले केसँग मल्टिप्लाई हुँदा चाहिँ यसले एट्टिन दिन्छ ऊ त खोज्नु पर्ने हो होइन टुले केसँग मल्टिप्लाई हुँदा अथवा कतिसँग मल्टिप्लाई हुँदा एट्टिन दिन्छ भनेर हामीले खोज्नुपर्ने हो नि त होइन हो अब कतिसँग हुन्छ होला त भन्दा टु फाइभ इज टेन हुन्छ टु टाइम्स फाइभ भनेको टेन हुन्छ टु टाइम्स सिक्स भनेको टुवेल्भ हुन्छ टु टाइम्स सेभेन भनेको फोर्टिन हुन्छ टु टाइम्स एट भनेको सिक्सटिन हुन्छ टु टाइम्स नाइन भनेको एट्टिन हुन जान्छ यसको मतलब हामीले टु टाइम्स नाइन अथवा टुलाई नौपटक एड गऱ्यौँ भने यसले हामीले के दिने रहेछ एटिन दिन सक्ने रहेछ होइन हो त्यसरी तपाईँले सम्झिनु पर्यो अब टेबलहरू सम्झिने बेला आयो है यहाँनिर अब थ्री छ टुवेल्भ छ अब थ्री टाइम्स कति गर्दा चाहिँ टुवेल्भ आउँछ त अथवा थ्रीलाई कतिपटक जोड्यौँ भने हामीले यसले हामीले टुवेल्भ भ्यालु दिन्छ होला भनेर हामीले खोज्नुपर्ने हुन्छ है थ्रीलाई हामीले सपोज टु टाइम्स एड गऱ्यौँ भने यसले सिक्स दिन्छ फेरि अर्को थ्री एड गऱ्यौँ यो मतलब थ्री टाइम्स एड गऱ्यौँ फेरि अर्को थ्री एड गऱ्यौँ भने यसलाई फोर टाइम्स हामीले एड गरिरहेछौँ यहाँ होइन हो यसरी फोर टाइम्स जब हामी एड गर्छौँ यसले हामीलाई टुवेल्भ दिने रहेछ भने चाहिँ थ्री टाइम्स फोर भनेको चाहिँ कति आउने रहेछ त यहाँनिर टुवेल्भ आउने रहेछ थ्री टाइम्स फोर भनेको यहाँनिर टुवेल्भ आउन गयो होइन अब थर्ड क्वेसन हेरौँ यहाँ थर्ड क्वेसन के छ थ्री छ अनि यहाँनिर ट्वेन्टी वान छ यहाँनिर थ्री टाइम्स फोरले टुवेल्भ दियो यहीँबाट हामी कन्टिन्यू गर्न सक्छौँ यो कुरालाई ठिक छ कन्टिन्यू गरौँ थ्री टाइम्स फोर भनेको टुवेल्भ अब थ्री टाइम्स फाइभ गरौँ भने तिनलाई पाँच पटक जोड्दा कति आउँछ टुवेल्भमा थ्री जोड्ने फिफ्टिन भयो त्यसपछि फेरि अर्को थ्री जोड्ने एट्टिन हुन्छ भनेपछि थ्री टाइम्स सेभेन तिनलाई सातपटक जोड्यौँ भने यसले हामीलाई ट्वेन्टी वान दिन्छ ठिक छ यसको मतलब यसलाई अर्को तरिकाले बुझ्दा एक्काइस चाहिँ एक्काइसवटा सामान तिनजना मान्छेमा तपाईँले इक्वल्ली भाग लाउनु भयो भने ठिक छ एक्काइसवटा सामान तपाईँलाई तिनजना मान्छेमा इक्वल्ली भाग लाउनु भयो भने प्रत्येक मान्छेले कतिवटा सातवटा सामान पाउन सक्छ है हो त्यो भन्न खोजेको नेक्स्ट क्वेसन हाम्रो के छ भने थ्री छ अनि यहाँनिर एट्टिन छ यसले के सोधिरहेछ एटिनवटा सामान छ एटिनवटा सामानलाई हामीले तिनवटा मान्छेमा डिभाइड गर्नुपऱ्यो भने प्रत्येकले कतिवटा सामान पाउँछ भन्न खोजिरहेछ यहाँनिर होइन हो अब यहाँनिर अर्को तरिकाले बुझ्दाखेरि थ्री टाइम्स कति नम्बर गऱ्यो भने चाहिँ तिनलाई कतिपटक जोड्यो भने चाहिँ यसले अठार दिन्छ भन्न पनि खोज्या हो है ले अब टेबल सम्झिए सजिलो हुन्छ दोस्रो स्टाइलमा थ्रीले थ्रीलाई कति टाइम्स एड गर्दा एट्टिन दिन्छ भन्दाखेरि हामीले टेबल याद गर्नुपऱ्यो जस्तै यहाँनिर थ्री टाइम्स फोर भनेको टुवेल्भ हुन्छ अब तिनलाई पाँच पटक जोड्यौँ अथवा थ्री टाइम्स फाइभ भनेको कति आउँछ फिफ्टिन आउन जान्छ होइन टुवेल्भ प्लस फा थ्री हुन्छ नि त यहाँनिर टुवेल्भ प्लस थ्री हुन्छ है यहाँनिर कति आउँछ फिफ्टिन आउँछ फेरि फिफ्टिनमा हामीले थ्री जोड्यौँ भने एट्टिन आउँछ मतलब कति भयो हामीले तिनलाई पटक एड गऱ्यौँ भने चाहिँ यसले हामीले कति दिने रहेछ एट्टिन दिने रहेछ यहाँनिर जिरो भयो अब तपाईँलाई थाहा नै छ थ्री भनेको यहाँनिर डिभाइड गर्ने डिभाइजर भयो एट्टिन भनेको हाम्रो डिभिडेन्ट भयो सिक्स भनेको हाम्रो कोसेन्ट भयो र जिरो भनेको चाहिँ हाम्रो रिमाइन्डर हुन गयो अर्को क्वेसनहरू अब यहाँ थ्री छ अनि ट्वेन्टी सेभेन छ है थ्री छ ट्वेन्टी सेभेन छ अब यहाँनिर थ्रीलाई पटक एड गर्नु पऱ्यो थ्री नै पटक एड गर्दै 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 जाँदा चाहिँ जा ट्वेन्टी जा जा सेभेन आउँछ भनेर यसले सोधिरहेछ अब टेबलमा के छ यहाँनिर हेर्नुहोस् त थ्री सेभेन जा ट्वेन्टी वान थ्री टाइम्स सेभेन इज ट्वेन्टी वान थ्री टाइम्स अब एट अथवा तिनलाई आठ पटक एड गर्यो भने गर गर यसले ट्वेन्टी फोर दिन्छ र थ्री टाइम्स नाइन थ्रीलाई नौपटक एड गऱ्यो भने एक ऊसँग कति दिन्छ त ट्वेन्टी सेभेन दिन्छ भने यहाँनिर हाम्रो के हुन जान्छ थ्री टाइम्स नाइन भनेको ट्वेन्टी सेभेन हुन जान्छ रिमाइन्डर जिरो आउँछ त्यसपछि नेक्स्ट क्वेसन भनेको हाम्रो फोर छ सिक्सटिन छ यसले के भनिरहेछ सिक्सटिनलाई सिक्सटिन पाउनको लागि फोर कति टाइम्स हामीले एड गर्नुपर्ने हुन्छ एक उहीसँग भनेर सोधिरहेछ होइन फोर टाइम्स कति चाहिँ सिक्सटिन हुन्छ भनेर सोधिरहेछ जस्तै फोर प्लस फोर भनेको एट आउँछ अर्को फो एड गऱ्यो भने टुवेल्भ आउँछ त्यसै गरी अर्को फो हामीले एड गऱ्यौँ भने यसले हामीलाई सिक्सटिन दिन्छ मतलब हामीले फोलाई फोर टाइम्स एड गऱ्यौँ ठिक छ फोरलाई हामीले फोर टाइम्स चाहिँ एड गऱ्यौँ भने यसले हामीले कति दिने रहेछ सिक्सटिन दिन्छ अथवा सिक्सटिन चाहिँ हामीले चारजना मान्छेमा डिभाइड गऱ्यौँ भने होइन सोह्रवटा चक्लेट छ चारजना स्टुडेन्ट छ भने सबैमा इक्वल्ली मैले डिभाइड गर्नुपर्ने छ भने प्रत्येक स्टुडेन्टले चार चारवटा चक्लेट पाउने रहेछ होइन नेक्स्ट क्वेसन हेरौँ अब नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त यहाँनिर फोर छ अनि ट्वेन्टी छ है फोर छ ट्वेन्टी छ अब यहाँनिर हामीले फोर टाइम्स फोर भनेको सिक्सटिन भन्यौँ अब अर्को फोर जोड्ने हो भने यहाँनिर फोर टाइम्स फोर सिक्सटिन अब अर्को फोर जोड्ने हो भने सिक्सटिन प्लस फोर भनेको ट्वेन्टी हुन्छ भनेपछि फोर टाइम्स फाइभ चारलाई पाँच पटक चाहिँ एड गर्यो भने आफैसँग एड गऱ्यो भने उसले ट्वेन्टी दिने रहेछ ठिक छ नेक्स्ट क्वेसन हाम्रो फोर अनि थर्टी टू छ अब फोर टाइम्स कति गर्दा चाहिँ थर्टी टू हुन्छ फोरलाई आफैसँग एड गर्दै जाँदा कति टाइम्स एड गऱ्यो भने चाहिँ उसले थर्टी टू दिन्छ जस्तै फोर टाइम्स फाइभ भनेको ट्वेन्टी छ होइन चारलाई पाँच पटक एड गर्यो भने चाहिँ ट्वेन्टी दिने रहेछ छ पटक एड गर्यो भने ट्वेन्टी फोर दिन्छ पटक एड गर्नुभयो भने ट्वेन्टी फोर प्लस फोर भनेको कति हुन्छ ट्वेन्टी एट हुन्छ है अब त्यसपछि पटक एड गर्नुभयो भने ट्वेन्टी एट हुन्छ र आठ पटक एड गर्नु भने थर्टी टू हुन्छ फोरको टेबल याद गर्ने फोर वान इज फोर फोर टु इज एट फोर थ्री इज टुवेल्भ फोर फोर इज फो सिक्सटिन फोर फाइभ इज ट्वेन्टी फोर सिक्स इज ट्वेन्टी फोर फोर सेभेन इज ट्वेन्टी एट फोर एट इज थर्टी टू होइन त्यसले के दिइरहेछ भन्दा फोर टु इज एट भन्न खोजेको यसले चार चाहिँ हामीले पटक एड गऱ्यौँ भने एट हुन्छ भनेर भन्न खोजेँ हो ठिक छ यहाँनिर अब फोर टाइम्स एट भनेको थर्टी टू हुन जान्छ है नेक्स्ट क्वेसनहरू अब यहाँनिर के छ फोर छ अनि थर्टी सिक्स छ है फोर अनि थर्टी सिक्स छ यहाँनिर अब फोर टाइम्स एट भनेको फोर एट इज थर्टी टू भयो र फोर नाइन इज कति हुने भयो त अब थर्टी सिक्स चारलाई हामीले एक उही सँग नौ पटक जोड्यौ 4 plus, 4 plus, 4 गर्दै नौ पटक जोड्यौँ भने यसले हामीलाई 36 सिक्स दिने रहेछ ठीक छ अब नेक्स्ट नेक्स्टतिर जाऊ अब 5 को आयो पालो 5 छ यहाँ यहाँनिर 10 छ 5 लाई आफै सँग कति पटक जोड्दा 10 दिन्छ होला त 5 मैले प्लस फाइभ गरेँ भने 10 हुन्छ भनेपछि 5 लाई दुई पटक एड गरे भने यसले मलाई 10 दिने रहेछ 5 लाई दुई पटक एड गरे भने यसले मलाई 10 दिने रहेछ है अर्को क्वेसनहरू यहाँ अब फाइभ छ ट्वेन्टी छ अब पाँचलाई कतिपटक एड गर्दा ट्वेन्टी दिन्छ भन्दा फाइभ वान इज फाइभ फाइभ 2 इज टेन फाइभ थ्री इज फिफ्टिन र फाइभ फोर इज ट्वेन्टी पाँचलाई चारपटक एड गर्यो भने गर ट्वेन्टी दिने रहेछ यहाँनिर जिरो है नेक्स्ट क्वेशन के छ भन्दा फाइभ छ अनि 30 छ अब यहाँनिर हेर्नुहोस् 5 टाइम्स फोर भनेको 20 छ 5 टाइम्स 5 गर अथवा पाँचलाई 5 पटक एड गर्यो भने 25 फाइभ आउँछ र 5 टाइम्स सिक्स भनेको चाहिँ के हुन जान्छ थर्टी भने चाहिँ पाँचलाई छ पटक एड गर्यो भने यसले हामीलाई थर्टी दिने रहेछ विथ रिमाइन्डर जिरो ठीक छ टेबल चाहिँ याद गर्नुपर्छ है टेबल बिना अब तलतिर आउने कोइसन्सहरू अब अरू अरू जुन भिडियोजमा आउने कोइसन्सहरू छ त्यति बेला तपाईँहरूलाई टेबल याद भएन भने अलिक अप्ठ्यारो चाहिँ हुनसक्छ ठिक छ टेबल याद भएन भने अप्ठ्यारो हुनसक्छ है ठिक छ त्यसैले टेबल चाहिँ चाहिने नै हुन्छ अर्को क्वेसनहरू अब यहाँनिर हाम्रो फाइभ छ यहाँनिर फोर्टी फाइभ छ अब फाइभ टाइम्स सेभेन भनेको थर्टी फाइभ हुन्छ फाइभ टाइम्स एट भनेको फोर्टी हुन्छ र फाइभ टाइम्स नाइन भनेको फोर्टी फाइभ हुन्छ यसको मतलब पाँचलाई हामीले पटक एड गऱ्यौँ पाँच प्लस पाँच गर्दै नौ पटक गऱ्यौँ भने यसले हामीलाई पैँतालिस दिन्छ यहाँ आयो भ्यालु जिरो त्यसपछि अर्को क्वेसनहरू यहाँ फाइभ छ अनि थर्टी फाइभ छ फाइभ छ अनि थर्टी फाइभ छ ठिक छ अब पाँचलाई छ पटक एड गर्दा थर्टी दिन्छ अब पाँचलाई हामीले पटक एड गऱ्यौँ भने के दिन्छ थर्टी फाइभ दिन्छ होइन पाँचलाई पटक एड गऱ्यौँ भने यसले हामीलाई थर्टी फाइभ भ्याल्यु दिन्छ नेक्स्ट क्वेसन सिक्स छ अनि यहाँनिर टुवेल्भ छ है सिक्स र टुवेल्भ छ अब छलाई कतिपटक एड गर्दा चाहिँ यसले टुवेल्भ दिन्छ होला त जस्तै सिक्स प्लस सिक्स गऱ्यौँ अरे हामीले होइन सिक्स प्लस सिक्स गऱ्यौँ भने यसले हामीले टुवेल्भ दिन्छ भनेपछि छलाई हामीले दुई पटक एड गऱ्यौँ भने यसले हामीलाई टुवेल्भ दिने रहेछ यही हुन्छ हाम्रो यो भ्यालु छलाई पटक एड गऱ्यो भने चाहिँ यसले टुवेल्भ दिने रहेछ अर्को क्वेसन हेरौँ अब यहाँ सिक्स छ एट्टिन छ अब यहाँनिर मैले छलाई पटक एड गर्दा के दिएको थियो बाह्र दिएको थियो अब छलाई मैले पटक एड गरेँ कति हुन्छ एट्टिन हुन जान्छ भनेपछि सिक्सलाई थ्री टाइम्स like, मैले एड गरेँ भने यसले भ्यालु कति दिने रहेछ एट्टिन दिने रहेछ होइन यही हो हाम्रो एन्सर नेक्स्ट क्वेसन नेक्स्ट क्वेसन के छ भने यहाँनिर सिक्स छ अनि ट्वेन्टी फोर छ अब छलाई पटक जोड्दा अठार आउँछ अठारमा मैले अर्को छ जोडेँ अरे अठारमा अर्को सिक्स जोडेँ भने मैले के हुन्छ एट प्लस सिक्स भनेको फोर्टिन यहाँनिर वान क्यारिओभर आयो ट्वेन्टी फोर आयो यसको मतलब अठारसम्म त मैले छलाई तिनपटक जोडाएको थिएँ अब अर्को छ जोड्नु भनेको पटक जोड्नु है त्यही भएर छलाई मैले पटक एड गरेँ भने चाहिँ आफैसँग यसले मलाई ट्वेन्टी फोर भ्यालु दिने रहेछ अर्को क्वेसनहरू अब यहाँ सिक्स छ त्यसपछि कति छ थर्टी छ ल सिक्स छ यहाँनिर थर्टी छ अब तपाईँहरूले यहाँनिर एड गर्दै जानुहोस् जस्तै सिक्स टाइम्स फोर भनेको ट्वेन्टी फोर भयो होइन यसमा तपाईँहरूले अब अर्को सिक्स जोड्नु भयो ट्वेन्टी फोरमा अर्को सिक्स भयो भने यो यसले हामीलाई भ्यालु कति दिन्छ थर्टी दिन्छ अर्को सिक्स जोड्नु भने कति दिन्छ त यसले हामीलाई भेल्यु थर्टी दिन जान्छ यसको मतलब तपाईँहरूले सिक्सलाई फाइभ टाइम्स एड गर्नुभयो भने थर्टी दिने रहेछ है सिक्सलाई फाइभ टाइम्स एड गर्यो भने यसले हामीलाई भ्यालु कति दिन्छ थर्टी दिन जान्छ विथ रिमाइन्डर जिरो सिक्स भनेको डिभाइड गर्ने डिभाइजर थर्टी भनेको डिभिडेन्ट यो फाइभ भनेको माथि हाम्रो कोसन्ट होइन कति टाइम्स एड गर्नुपर्ने हुन्छ त्यो चाहिँ कोसन्टले दिन्छ र रिमाइन्डर भनेको त्यति डिभाइड गरिसक्दा केही बाँकी रह्यो कि रहेन त भन्ने कुरा चाहिँ रिमाइन्डर भयो नेक्स्ट क्वेसनहरू अब यहाँनिर हाम्रो के छ त सिक्स छ अनि थर्टी सिक्स छ है अब यहाँनिर सिक्स टाइम्स फाइभ भनेको थर्टी छ है छलाई पाँच पटक एड गऱ्यो भने थर्टी आउँछ जस्तै सिक्स प्लस सिक्स यसरी लेखौँ यो भयो यति भ्यालुले कति दिने रहेछ थर्टी दिने रहेछ दिन अब अर्को पनि मैले सिक्स ल्याएर एड गरिरहेको छु भने यसले कति दिन्छ थर्टी सिक्स दिन जान्छ मतलब के भयो त मैले छलाई छपटक एड गऱ्यो भने चाहिँ छलाई छपटक एड गर्यो भने यसले थर्टी सिक्स दिने रहेछ सिक्स टाइम्स सिक्स भनेको कति हुन्छ थर्टी सिक्स हुन्छ विथ रिमाइन्डर जिरो है अर्को छ यहाँनिर सिक्स छ यतापट्टि फोर्टी एट छ यसमा अब हामीले हेरिसक्यौँ छलाई छपटक एड गर्दा थर्टी सिक्स दिन्छ अब हामीले छलाई एड गऱ्यौँ भने थर्टी सिक्समा छ जोड्ने हो थर्टी सिक्समा छ जोड्दा कति हुन्छ सिक्स सिक्स टुवेल्भ यहाँनिर फोर्टी टू आयो फेरि अर्को छ मैले एड गरेँ भने के हुन्छ यहाँ एट आयो यहाँ फोर आयो होइन थर्टी सिक्समा त मैले छचोटि एड गरिसकेँ अब एउटा सिक्स एड गर्दा सात भयो फेरि फोर्टी टू आएपछि अर्को सिक्स पनि एड गरेँ नि त मैले होइन यहाँनिर एउटा सिक्स एड गरेँ फेरि अर्को सिक्स पनि एड गरेँ मतलब के भयो त यहाँ हामीले दुईपटक फेरि एक्स्ट्रा एड गरेछौँ यसको मतलब छमा छलाई मैले आठ टाइम्स एड गरेँ भने यसले हामीलाई भ्यालु फोर्टी एट दिने रहेछ ठिक छलाई मैले आठ टाइम्स एड गरेँ भने यसले कति दिने रहेछ त भ्यालु फोर्टी एट दिने रहेछ अब नेक्स्ट क्वेसन हेरौँ यहाँनिर सेभेन छ अनि ट्वेन्टी वान छ है सेभेनको टेबल याद गर्ने सेभेन टाइम्स वान इज सेभेन सेभेन टाइम्स 2 इज फोर्टिन सेभेन टाइम्स थ्री इज ट्वेन्टी वान सेभेन टाइम्स फोर इज ट्वेन्टी एट सेभेन टाइम्स फाइभ इज थर्टी फाइभ सेभेन टाइम्स सिक्स इज फोर्टी टू सेभेन टाइम्स सेभेन इज फोर्टी नाइन सेभेन टाइम्स एट इज फिफ्टी फोर सेभेन टाइम्स नाइन इज सिक्सटी थ्री र सेभेन टाइम्स टेन इज सेभेन्टी यो कुराहरू तपाईँले रिपिट गर्दै जाने दिमागमा एड गर्दै जाने सेभेन दिमागमा एड गर्ने कि सेभेन प्लस सेभेन कति हुन्छ त्यसपछि सेभेन प्लस सेभेन कति भयो फोर्टिन भयो अब फोर्टिनमा मैले सात जोडेँ भने कति हुन्छ ट्वेन्टी वान हुन्छ हो त्यसरी एड गर्दै जाने र सेभेन्टीमा पनि नरोकिने सेभेन्टी पछि के आउँछ सेभेन्टीमा अब हामीले प्लस सेभेन गऱ्यौँ भने सेभेन इन्टु इलेभेन हुन्छ होइन सेभेन इन्टु टुवेल्भ गर्ने हो त्यसरी तपाईँले गर्दै गर्दै जानुभयो भने क्यालकुलेसन्स गर्ने हो एडिसनलाई फास्ट गर्ने हो क्या तपाईँहरूले एडिसन जति सक्दो तपाईँहरूले फास्ट गर्न सक्नुहुन्छ मल्टिप्लिकेसन डिभिजनको काम त्यति नै छिटो गर्न सक्नुहुन्छ है त्यसैले तपाईँको एडिसन राम्रो बनाउनु भनेको सबट्र्याक्सन राम्रो बनाउनु भनेको मल्टिप्लिकेसन डिभिजनमा हेल्प गराउनु हो है त्यही भएर एडिसन र जति सक्दो छिटो गर्न खोज्ने सुरुमा बिस्तारै बढाउँदै जाने एकदम छिटो हतार नगर्ने क्यालकुलेसन गर्दा किनभने हतारले क्यालकुलेसन बिगार्न सक्छ सुरुमा बिस्तारै स्लो स्पिडमा गर्दै क्यालकुलेसन गर्दै जाने त्यसपछि बिस्तारै स्पिड बढाउँदै जाने है सेभेन टाइम्स थ्रीले कति दिने रहेछ त हामीलाई सेभेन टाइम्स थ्रीले ट्वेन्टी वान दिने रहेछ है सेभेन टाइम्स थ्री भनेको ट्वेन्टी वान अथवा ट्वेन्टी वानवटा अब्जेक्ट छ सामान छ ट्वेन्टी वानवटा अब्जेक्ट मैले सातजना स्टुडेन्ट्समा डिभाइड गरेँ भने प्रत्येक स्टुडेन्ट्सले तिनवटा सामान पाउने रहेछ ठिक छ यसरी बुझ्न सकिन्छ नेक्स्ट क्वेसनहरू अब यहाँनिर के छ सेभेन र थर्टी फाइभ छ है सेभेन टाइम्स कति चाहिँ थर्टी फाइभ हुन्छ सेभेन टाइम्स थ्री भनेको ट्वेन्टी वान भयो सेभेन टाइम्स फोर भनेको ट्वेन्टी वानमा सेभेन जोड्दा कति हुन्छ ट्वेन्टी एट हुन्छ र सेभेन टाइम्स फाइभ ट्वेन्टी एटमा अर्को सेभेन जोड्यो भने के हुन्छ सुरुमा ट्वेन्टी एट छ सेभेन छ एट र सेभेन वान वान्स प्लेसमा छ इमेजिन गर्ने एट र सेभेन वान्स प्लेसमा छ एट र सेभेन जोड्दा कति हुन्छ हातमै गर्ने एट र सेभेन जोड्दा नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन हुन्छ फाइभ भयो क्यारी ओभर उता गयो होइन 2 थियो टूमा वान जोड्दा थर्टी फाइभ हुन गयो होइन भनेपछि सेभेन टाइम्स फाइभ भनेको थर्टी फाइभ हुँदो रहेछ ठिक छ यसरी काम गर्न सकिन्छ अर्को क्वेसनहरू अब सेभेन अनि फोर्टी नाइन भनेर छ है सेभेन फोर्टी नाइन छ अब सेभेन टाइम्स फाइभ भनेको थर्टी फाइभ हुन्छ अब अर्कोचोटि तपाईँले सेभेन जोड्नुभयो भने थर्टी फाइभमा सेभेन जोड्दा के हुन्छ फाइभ र सेभेन वान्स प्लेसमा छ सेभेन र फाइभ जोड्दाखेरि एट नाइन टेन इलेभेन टुवेल्भ हुन्छ तल आयो टु उतापट्टि गयो होइन यहाँनिर थर्टी फाइभ छ थर्टी फाइभमा सेभेन जोड्दा यहाँनिर टु आयो यतापट्टि वान आयो होइन फोर्टी टू अब योजी दिमाग मा गरना यो चाहिँ तपाईँहरूले दिमागमा गर्न सक्नु पऱ्यो त्यति गरेर चाहिँ काम पुगिहाल्छ अब सेभेन टाइम्स सिक्स भनेको फोर्टी टू भयो फेरि एकचोटि सात जोड्नुहोस् त फोर्टी टू छ सेभेन छ टू र सेभेन वान्स प्लेसमा छ टू र सेभेन जोड्दा कति हुन्छ नाइन हुन्छ फोरमा केही पनि क्यारी ओभर गएको छैन भनेपछि फोर जस्ताको त्यस्तै कति आयो फोर्टी नाइन आयो सेभेन टाइम्स सेभेन सेभेन टाइम्स सेभेन भनेको कति हुने रहेछ फोर्टी नाइन हुने रहेछ होइन सेभेन टाइम्स सेभेन भनेको फोर्टी नाइन हुन्छ अर्को क्वेसनहरू अब यहाँनिर सेभेन छ अनि फिफ्टी सिक्स छ यहाँनिर सेभेन छ फिफ्टी सिक्स छ अब फोर्टी नाइनमा सेभेन जोड्नुहोस् त एकचोटि फोर्टी नाइन तपाईँहरूले के गर्ने अब यता क्वेसन्सहरू दिएको छ भने छ छैन भने मल्टिप्लिकेसन टेबल याद गर्ने याद भएन भने छिटो हात चलाउन सिक्ने छिटो हात चलाउँदाखेरि तपाईँहरूले सेभेनको टेबल बनाउने सेभेन वान इजिकल्स टु सेभेन सेभेन टू भनेको के हुन्छ सातमा सात जोड्दाखेरि चौध हुनु पऱ्यो यसरी तपाईँले लेखेर काम गर्दा पनि हुन्छ होइन सुरुमा लेखेर काम गर्ने त्यसपछि दिमागमा काम गर्ने जति सक्दो धेरै लेख्ने र त्यसपछि पछि दिमागमै क्यालकुलेसन्स आफै हुन थाल्छ तपाईँले धेरै लेख्दै जानु भने दिमागमा क्यालकुलेसन्स आफै हुँदै जान थाल्छ है के छ अब यहाँ सेभेन र फिफ्टी सिक्स छ फोर्टी नाइनमा तपाईँले सेभेन जोड्नुभयो फोर्टी नाइनमा सेभेन जोड्नु भने नाइन र सेभेन जोड्दा के हुन्छ सिक्सटिन हुन्छ यहाँनिर वान आउँछ फिफ्टी सिक्स आयो भनेपछि सेभेन टाइम्स एट भनेको के हुने रहेछ फिफ्टी सिक्स हुने रहेछ ठिक छ सेभेन टाइम्स एट भनेको चाहिँ फिफ्टी सिक्स आउने रहेछ अब नेक्स्ट क्वेसन हेरौँ सेभेन छ अनि 63 थ्री छ सेभेन छ सिक्स्टी थ्री छ यहाँनिर के गर्नु पऱ्यो सेभेन टाइम्स एट भनेको फिफ्टी सिक्स छ सेभेन टाइम्स नाइन गरौँ फिफ्टी सिक्समा सेभेन जोडौँ फिफ्टी सिक्समा फोर जोड्दा सिक्सटी हुन्छ र फाइभ जोड्यो भने सिक्स्टी वान हुन्छ सिक्स जोड्यो भने सिक्स्टी टू हुन्छ सेभेन जोड्यो भने सिक्स्टी थ्री हुन्छ सेभेन टाइम्स नाइन गऱ्यो भने सिक्स्टी थ्री दिने रहेछ विथ रिमाइन्डर जिरो सात भनेको डिभाइड गर्ने डिभाइजर भयो सिक्सटी थ्री भनेको जो मात्र डिभिजन्टको काम भइरहेछ त्यो डिभिडेन्ट भयो र कति टाइम्स चाहिँ हामीले एड गर्नु पऱ्यो डिभाइजरलाई कति टाइम्स एड गर्नुपर्छ ताकि डिभिडेन्ट आओस् डिभिडेन्ट आओस् अथवा डिभिडेन्टको नजिक आओस् होइन यहाँनिर त एक्ज्याक्ट डिभिडेन्टै आइरहेछ त्यही पनि डिभिडेन्टको नजिक आओस् न पटक यो कोसन्ट भयो जिरो त अब केही बाँकी रह्यो रहेन जिरो हाम्रो के भयो रिमाइन्डर हुन गयो अब नेक्स्ट क्वेसन छ हाम्रो 8 32 एट छ अनि थर्टी टू छ अब एटको टेबल याद गर्ने एटको टेबलमा के थियो एट टाइम्स वान एट भयो एट टाइम्स टू आठलाई पटक जोड्दा कति हुन्छ सिक्सटिन हुन्छ एट टाइम्स थ्री आठलाई तिनपटक जोड्यो भने एट प्लस एट सिक्सटिन सिक्सटिन प्लस एट भनेको जोड्ने सिक्स र एट वान्स प्लेसमा छ एट र सिक्स जोड्दा फोर्टिन फोर भयो उता क्यारी ओभर वान गयो त्यहाँनिर वान थियो वान र वान जोड्दा कति हुन्छ टु हुन्छ ट्वेन्टी फोर आउने रहेछ अब तिनचोटि एड गर्दा ट्वेन्टी फोर गर आउँदो रहेछ फेरि अर्कोचोटि आठ एड गर्नु ट्वेन्टी फोर र एट एड गरिरहेछौँ फोर र एट वान्स प्लेसमा छ एट र फोर एड गर्दा टुवेल्भ हुन्छ टु भयो उतापट्टि क्यारी ओभर वान गयो त्यहाँनिर पहिलेदेखि नै टु थियो टु प्लस वान गर्दा थ्री आउँछ थर्टी टू आउँछ भनेपछि एट टाइम्स फोर भनेको के हुन्छ थर्टी टू हुन्छ होइन यसरी तपाईँहरूले सम्झिँदै क्यालकुलेसन गर्दै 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 जाने नेक्स्ट क्वेसन हेरौँ नेक्स्ट ले हामीलाई के सोधिरहेको छ एट छ अनि यहाँनिर फोर्टी छ अब है थर्टी टूभन्दा त ठुलो हो नि थर्टी जोड़ जोड्दै जाने थर्टी टूमा हामीले एट जोडिम भने के होला 2 प्लस एट भनेको टेन हुन्छ यो त्यहाँ जिरो आयो उतापट्टि वान क्यारिओभर भयो फोर आयो फोर्टी आयो भनेपछि एट टाइम्स फाइभ एट टाइम्स एट टाइम्स फाइभ भनेको चाहिँ कति हुन्छ त फोर्टी हुन जान्छ ठीक छ नेक्स्ट हेरौँ अब एट छ अनि फोर्टी एट छ है अब फोर्टीमा एट जोडाउँदा फोर्टी एट हुन्छ एट टाइम्स सिक्स भनेको चाहिँ फोर्टी एट हुन जान्छ होइन फोर्टीमा एट जोड्दा फोर्टी एट हुन्छ भनेपछि आठ चाहिँ चोटी एड भइरहेछ फोर्टी एटमा त्यही त भन्न अनि होइन नेक्स्ट क्वेसनतिर जाउँ नेक्स्ट क्वेसनमा के छ एट छ अनि फिफ्टी सिक्स छ अब फोर्टी एटमा एट जोडाउँ त फोर्टी एटमा एट जोड्दा के हुन्छ आठ आठ सोह्र सिक्स भयो यहाँ वान आयो फोर प्लस वान भनेको फाइभ आयो फिफ्टी सिक्स आउन गयो भनेपछि आठलाई छ पटक जोड्दा फोर्टी एट आउँछ आठलाई पटक जोड्दा फिफ्टी सिक्स आउँछ है एट टाइम्स सेभेन भनेको फिफ्टी सिक्स हुन्छ अब अर्को क्वेसनमा जाउँ त्यसपछि एट छ अनि सिक्स्टी फोर छ यहाँनिर अब फिफ्टी सिक्समा फेरि अर्को एट जोडौँ त फिफ्टी सिक्समा एट जोड्दा सिक्स र एट जोड्दा फोर्टिन फोर आयो उतापट्टि क्यारी ओभर वान फाइभ प्लस वान भनेको सिक्स सिक्सटी फोर आयो भनेपछि सेभेन टाइम्स जोड्दा फिफ्टी सिक्स छ आठलाई आठ पटक जोड्दा कति हुने रहेछ सिक्सटी फोर हुने रहेछ यहाँनिर जिरो आइपुग्यो अर्को क्वेसन छ अब नाइनसँग रिलेटेड यहाँनिर नाइन छ अनि यतापट्टि ट्वेन्टी सेभेन छ अब नाइनको टेबल याद गर्ने होइन नाइनको टेबल एकदमै सजिलो छ याद गर्न मैले यहाँनिर टेबल लेखिदिन्छु है नाइन टाइम्स थ्री नाइन टाइम्स फोर नाइन टाइम्स फाइभ नाइन टाइम्स सिक्स नाइन टाइम्स सेभेन नाइन टाइम्स एट नाइन टाइम्स नाइन नाइन टाइम्स टेन भनेर छ अब यहाँनिर हेरौँ यतापट्टि मैले जिरो वान 2, थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन भनेर लेखेँ होइन यसरी लेखेँ अब यतापट्टि यहाँनिर जिरो वान, मा वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन भनेर लेख्छु सुरुमा तलदेखि माथिसम्म जिरो वान टू लेख्दै आउने त्यसपछि तलदेखि माथिसम्म जिरो वान टू नाइनसम्म लेख्ने यसले हामीलाई नाइनको टेबल दिन्छ अब यहाँनिर सिम्पली हेर्नुहोस् त नाइन टाइम्स थ्री भनेको ट्वेन्टी सेभेन हो नाइन टाइम्स थ्री भनेको ट्वेन्टी सेभेन हुन गइरहेको छ अर्को छ अब थर्टी सिक्स छ नाइन टाइम्स फोर भनेको थर्टी सिक्स छ होइन नाइन टाइम्स फोर भनेको थर्टी सिक्स छ त्यसै गरी अर्को क्वेसन छ यहाँनेरि नाइन छ अनि फोर्टी फाइभ छ अब नाइन टाइम्स फाइभ हेर्नुहोस् त नाइन टाइम्स फाइभ भनेको फोर्टी फाइभ नौलाई पाँच पटक जोड्दा उसले हामीलाई फोर्टी फाइभको भ्यालु दिइरहेको छ त्यसै गरी अर्को क्वेसन छ हामीसँग नाइन छ अनि फिफ्टी फोर छ अब हेर्नुहोस् त नाइन टाइम्स सिक्स नौलाई छ पटक एड गर्दा फिफ्टी फोर दिने रहेछ नाइन टाइम्स सिक्स भनेको चाहिँ फिफ्टी फोर आइरहेको छ त्यसपछि अर्को क्वेसन छ हाम्रो लास्ट क्वेसन नाइन छ अनि सेभेन्टी टू छ यहाँनिर हेर्नुहोस् अब नाइन सेभेन्टी टू कहाँ छ नाइन यहाँनिर छ सेभेन्टी टू हेर्नुहोस् त यो भनेको नाइन टाइम्स एट नाइन टाइम्स एट भनेको चाहिँ यसले हामीलाई सेभेन्टी टू दिने रहेछ ठिक छ आज हामीले के हेऱ्यौँ त यहाँनिर दि डिभिजन बाई युजिङ मल्टिप्लिकेसन टेबल हामीले मल्टिप्लिकेसन टेबल त लेखा थिएनौँ तर तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दा यहाँनिर मल्टिप्लिकेसन टेबल तपाईँहरूले पर्छ है भनेर भन्न खोजे अब ठिक छ हो यहाँसम्म तपाईँहरूले केही बुझ्नु भएन अथवा बुझ्न प्रब्लम भयो भने तपाईँहरूलाई सोध्न सक्नुहुन्छ है कमेन्ट गर्न सक्नुहुन्छ अथवा नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा कल गर्न सक्नुहुन्छ थ्याङ्क यू फर